تيفي سانتيس ومرنا بسكو كوني فني سانتيس لفتالا ونا سجاكورا يو تيفي سانتيس لتورن تيفتالا يا دماغ تبع ميرو بحتما يا دماغ يتيغا دماغ وني مانسي لايتا يو راشتالي سمان غارم فارساني تارا راشتالا كوني وقتاي ساينا يكتو سانتيس كوني وقتاي ساينا با كيري فني كيا تاكيو تو روكاك جيبان لاي اني تو هيرو بانسي باني لاي चुरमे डुबायोनि बिचारहरुलाई थाहै छैन भनेर त म जाले भनियो तर अब आफू परियो चोर यो गाउँका ती जीवनले त्यो हिरो बन्नेले अनि त्यो खोइलेले सबैले भेटायो भने त 10-15 वर्षलाई त सिधै जेलमा जान्छु त बा यो गाउँमा बसिरहनु ठिक छैन यो गाउँबाट तुरुन्तै भाग्न जति उपाय अरू कुनै पनि हुन्न बा यहाँ भाग्नु पर्छ बा यो भेषबाट तुरुन्त चिनिहाल्यो भने त बर्बाद हुन्छ नमस्कार के गरे आयो के यो के देख्नु भएन प्लेन बनाउन लाग अनि यस्तो सिङ्गाबाट नि कहीँ प्लेन बन्छ त बन्छ अवश्य बन्छ यही सिङ्गाबाट प्लेन बनाउने भनेर सोचिरहेको छु परिचय गरौँ न है टेपे साइन्टिस्ट भन्छन् मलाई विश्वमा कुनै पनि साइन्टिस्टले पत्ता लाउन नसकेको कुरा यो टेपे साइन्टिस्टले तुरुन्तै पत्ता लाउँछ सोचे भन्छन् मलाई कहाँ के भन्छ भनेर सोचिरहन्छु भनेपछि तिम्रो मेरो जोडी त अच्छा जङ्गला जस्तो छ मसँग साथी हुने हुने नि किन नहुने तिमी सोचे म साइन्टिस्ट ओके ल आजबाट तिमीले म सोचे म साइन्टिस्ट भएर यो देशको विकास गर्नुपर्छ उठ आज पनि चिरिपमा गोदा झोल च्याट पानी खानी नमिसाउने फेरि ल अब टन्न लिएर आऊ चिरिप खाएर अतिर जानु ल जाउ जाउ छिटो गएर जाउ लिएर आऊ सुमेको त पैसा लाउँदैन म त सुमे भने रसी लाउँदैन सुम्दा रसी लाउँछ पहिला सुन्नु पर्यो अनि खानु पर्ला के हेर्न बस्यो भित्र जाऊ मलाई फेरि अनि उयो सुन त यसो लसुन भट्टा सट्टा केही छ भने ल्याइदेऊ ल छिटो ल्याइदिए ल मलाई त कस्तो रिमझिम पो भएको थियो यार पोखेर मर्छ फेरि कस्तो मजा हुन्छ यार होइन यो पृथ्वी घुम्छ भन्छ पृथ्वी घुमेको त मलाई आज पनि हेर्छ मैले रहेछ रहेछ पृथ्वी नै घुम्दो रहेछ सूर्य पनि घुम्दो रहेछ यार पृथ्वी घुम्छ सूर्य घुम्छ अनि यो टोयलेट बाथरुम पनि घुम्छ है क्या हेर सोचे तेरो मेरो जोडी अच्छा जम्ला हेर सोचे पानी के कुरा सोच्न कति दिन लाउँछ कति हुनु दुई दिनमा सकिहाल्छ दुई दिनमा त बाचिल
نمسكار نمسكار यो टेपे साइन्टिस्टलाई नाम भनिरहनु पर्दैन आफै पत्ता लाउँछ त्यो त हो कि हैन अझ सही हो सही खै नाक यता ल्याउ त यार न नाक पनि कस्तो गिराउले र त सवा दुई इन्चको नाक भने पछि सवा दुई इन्च स चिम्टे हो ओ ठक्कै बोल्यो ए आमा अनि हाम्रो गाउँमा बत्ती गइराख छ सधैं आइराख्ने बनाउनु पर्यो हजुर सोच यो गाउँमा बत्ती गइरान्छ र आइराख्नु पर्यो के गर्नु पर्ला एकचोटी सोच त राम्रो यसलाई सोच्न फेरि दुई दिन जति लाग्छ हुन्छ यो गाउँमा बत्ती गइरान्छ आइराख्नको लागि के गर्नु पर्छ म टेपले नापेर पत्ता लगाइदिन्छु तपाईहरुले त्यो फूल वास टेपे साइन्टिस्टलाई दिनको लागि लिनु भएको नि दिनुस् न अब के र टेपे साइन्टिस्ट आ भनेर हात फुल दिएर स्वागत गरेछन् आफू कहाँबाट टेपे साइन्टिस्ट हुनु अब अगाडि पुलिस छ पछाडि दुईजनालाई ठगेको मै हो यिनीहरूले कथम कदाचित चिने भने त म त बोरा पर्छु बा شيرلي
كاين نحن مانشلي هذا كبان خارا يوتي كاو كاين كاين نحن كاين نحن روسي وانا هكا روسي ولكن يجب ان يكون هناك افضل من اجل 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 ان يكون هنا
चिनको भाँची दुई नहुने सबै हुने उही नहुने सबै खाले विकृतिको व्यङ्ग गर्ने छाडी यो हो खिचडी खिचडी यो हो खिचडी खिचडी यो हो खिचडी This program is brought to you by Khana Pakaune Computer, Multiple Focus, Rani Powa, Station, The Food Club, Chiple Dunga, Little Country Himalaya, Damside, Kapaundi Restaurant, Kapaundi.